Hello guys, welcome back to my channel. आज चाहिँ हामीहरु अल्चाको अचार बनाउनु गइरहेको छौं हैन र बहिनी र म चाहिँ यहाँ नि अल्चा चोर्नु अरे के चोर्नु त हैन पल्लो घरको मान्छे हुन्न अनि हामी चाहिँ यहाँ मकै बारी भित्र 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 पस्दै टिप्नु आउँदै छौं अब चाहिँ सुरु गरौं होला हैन यहाँ नि अघि भेटिने ठाउँमै छ यहाँ चाहिँ अघि पनि यहाँ यति यति जति टिप्या छ एक बट्टा जति टिप्ने सानो सानो बट्टाको काँचो टिप्दा नि केही हुँदैन चिया खान आउनु छिटो झन् अल्चा टिप्ने बहिनीलाई चिया ल्याइदिएको मनसा दिदीले बनाउनु खै मनसा दिदीले बनाउनु चिया झन् सधैँ मिठो हुन्छ नि र धुरो ल्याइसकेको छ होइन अब चाहिँ हामीले अचार बनाउनको लागि कराही बसाइसकेको छौँ र यसमा चाहिँ अब तेल हाल्छु ठिक्क ठिक्क तेल चाहिँ साह्रो धेर हाल्ने होइन र यसलाई चाहिँ मजाले तातिने गरी तताउने त्यसपछि चाहिँ हाम्रोमा चाहिँ जिरा थियो अनि सधैँ पनि जिरा नै हाल्छौँ अनि जिरा मजाले पड्काएपछि चाहिँ माथिबाट चाहिँ अल्चा हाल्यौँ यसलाई चाहिँ पानीहरू केही हाल्नु पर्दैन अब यसलाई चाहिँ मजाले चलाउने धेरै ठुलो आगो पनि नलाउने नत्र डर्छ र यसलाई चाहिँ यसरी चलाउने एक मिनट जति चाहिँ चलाइराख्ने मजाले अरू ठाउँ पनि गलोस् भनेर होइन र यसलाई चाहिँ चलाउँदै छोड्दै गर्ने अनि हाम्रो चाहिँ 9-10 मिनटमा चाहिँ अचार चाहिँ मजाले रेडी हुन्छ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अलिक गलिसकेको छ अहिले फेरि हामीले चलाउँदैछौँ हल्का घटी पनि सकेको छ होइन र यसबाट चाहिँ आफै अलिक पानीहरू पनि यसरी निस्किँदै जान्छ पानी हाल्नु पर्दैन र यहाँनिर सेकेन्ड स्टेपमा चाहिँ पुगिसकेको छौँ अब यो अझै पनि गलेर चाहिँ पुरा नै हुन्छ होइन र अहिले चाहिँ अब हामी फेरि 9-10 मिनट भइसकेको छ पकाएको अब चाहिँ लगभग हाम्रो रेडी भयो र यो चाहिँ मैले बनाएको मसला हो यसमा चाहिँ खोर्सानी अनि नुन अनि टिमुर हालेको छु मैले चाहिँ फर्स्ट टाइम टिमुर हाल्न लागेको कस्तो हुन्छ भनेर र यसलाई चाहिँ माथिबाट मजाले खन्याइदिने र खन्याइदिइसकेपछि चाहिँ यसलाई मजाले चलाएर चाहिँ मिक्स गरिदिने मजाले लागोस् भनेर होइन र यो चाहिँ हाम्रो लगभग अब रेडी पनि भइसकेको छ मजाले चलाउँदैछौँ हामी चाहिँ र यसलाई चाहिँ अब हामीले निकालिसकेको छौँ नुन चाहिँ अलिक अमिलो भएर बढी नै थप्यौँ हामीले अलिक धेरै पनि खान्छौँ है हाम्रोतिर चाहिँ आफ्नो स्वाद अनुसार राख्न सकिन्छ र यसलाई पनि मजाले घोल्ने र यो चाहिँ पुरा सेलिने गरी हामीले चाहिँ राखेको थियौँ है र मैले चाहिँ भरेभरि चाहिँ बाटामा सारेको थिएँ अब कराईमा अलिक सेलिनु ढिलै हुन्छ जस्तो लागिरहेको थियो अनि हाम्रो चाहिँ खेतमा पनि जाने काम थियो र पुरै सेलिसकेपछि चाहिँ कोही थिएन र आफैले चाहिँ सुरी लगाउनु खोजिराख्दाखेरि चाहिँ पोखिन खोज्यो त्यसपछि मैले फेरि पन्युले ट्राई गर्ने भनेर साइडबाट यसो हाल्न खोजेँ यसले पनि मलाई अप्ठ्यारो भयो अप्ठ्यारो भइसकेपछि चाहिँ मैले फेरि पनि भिडियो अफ गरेर बट्टामा हालेँ है मैले चाहिँ भिडियोमा क्याप्चर गर्नै बिर्सेछु है अप्ठ्यारो भएर अनि मैले चाहिँ यो चाहिँ कतै पनि नगए अन्दाजी नै एक बट्टा भइरहेको थियो ट्याक्क भाइ चाहिँ पुरा घाँस काटिरहेको थियो र भाइलाई चाहिँ अब म चाख्न बोलाउँछु है त अनिल आइज न यहाँ चाख्नु अचार कस्तो हो हुन्छ होइन हुन्छ आइज न यहाँनिर अचार चाख ल छैन तातो चिसो भइसक्यो नुन खोर्सानी लाग्यो कि लागेन भनेर कस्तो भयो मिठो मिठो भयो
थैंक यू मौसम पनि दमिलो छ दिदीको अचार पनि त मिठो भएन हौ थैंक यू गाइस बाय बाय अर्को भिडियो भेटौँ